र पत्रकार साथीहरूको केही सम के अरे प्रश्नहरू छन् भने म उत्तर दिन्छु। अनि मेयर सर, आज त्यहाँ माथि होइन तालाबन्दी पनि भएको छ बोर्डको अफिसमा, अब त्यो ताला खोल्नुको लागि चाहिँ अब कस्तो समन्वय हुनेछ मेयर सर? समन्वय हुन्छ, सो हुन्छ। ताला उहाँले लाउनु भएको छ, ताला ठिकै छ, लोकतान्त्रिक उसमा ताला लाउनु भयो होला, कस्तो कस्तै कसरी लाउनु भयो, कसले लाउनु भयो, त्यो त जानकारी आइहाल्छ होइन। अब सरकारी अफिस ताला लगाएर राख्न मिल्छ कि मिल्दैन, यो पनि चिज हो होइन, त्यसले कस्तो खालको परिपाटीको सन्देश दिने हो भन्ने चिज पनि हो। अब त्यहाँ ठुल्ठुलो नेताहरूको उपस्थिति देख्दै थिएँ मैले, त सांसदज्यूहरू देख्दै थिएँ, अब उहाँहरूले अब त्यस्तै खालको सिकाइराख्नु भएको कि? अनि मेयर सर, कुरा गर्नै पर्दाखेरि होइन, सही कुरा गर्नै पर्दाखेरि पहिले होइन जनप्रतिनिधिविहीन अवस्था हुँदा दलहरूले संयन्त्र टोली बनाएर होइन भोकमा यो नगरपालिका त्यो बेलाको चलाइराख्नु भएको थियो, त्यो बेला होइन उहाँहरूले नि संयन्त्र टोलीद्वारा नै चाहिँ यो बोर्ड भित्राउने भनेर पनि उहाँहरूले निर्णय गर्नुभएको। पछिल्लो अनि चरणमा चाहिँ होइन उपमहानगर भइसकेपछि जनप्रतिनिधिहरू पनि आउनुभयो, अनि त्यो बेलामा होइन कार्यवाहक चलाउनु भएको बेलामा त्यो बेलाको कार्यवाहक मेयर भनौँ न अब उपमेयर होइन मन्जु भण्डारीज्यूको पालामा चाहिँ जताभावी इन्टर कनेक्सन गर्नुभयो संस्थानको उसमा गएर होइन बोर्डलाई चाहिँ त्यहाँ गाभ्नुभयो उहाँले त्यो बेला होइन तारा सुब्बा सरको देहान्त पश्चात चाहिँ त्यो त्यस्तो अवस्था पनि आएको छ। तर उहाँ भनेको दलबाटै निर्वाचित भएर आउनुभएको र यहाँ पनि विजय भएर आउनुभएको पहिले आएर त्यो बेलामा केही गर्नु भएन उहाँहरूले होइन कुनै दलहरू देखा पर्नु भएन, आन्दोलन गर्नु भएन, तर त्यो बेलामा हजुरहरू आन्दोलित र उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो हाम्रो पालामा हामीले केही गरेनौँ भन्नुहुन्थ्यो, तर त्यो बेलामा त हजुरहरू त्यतिखेर जेल पनि रहेको थियो नि त, यस्तो छ। अब कसरी चाहिँ यो यस्तो भिड भइरहेको छ कि दलहरूले एकदम होइन दलीय तन्त्र नै लागू गर्नुभएको छ, आजको भिड देख्दाखेरि चाहिँ साह्रै नराम्रो लागेर आयो क्या मलाई नि। होइन, ठिक छ, त्यसलाई अन्यथा मान्नु हुँदैन, लोकतन्त्र हो, विरोध गर्न पाउनुहुन्छ, तर मैले त्यही त प्रश्न एउटा सोध्छु म उहाँहरूलाई होइन, यो मिडिया मार्फत पनि सोध्छु र सोधिराखेकै कुरा पनि हो। यो 957,10,090 रुपियाँ चाहिँ कसरी तिर्ने हो, यसको बारेमा उहाँहरूले उपाय सहित आउनुभयो भने म मूल्य त्यो जुन वृद्धि गरिएको छ त्यो पनि त्यत्रो धेरै उछाल्नु पर्ने कुरा पनि भएको छैन होइन, 130 देखि 150 पुग्या हो होइन, यो चिज हो, 20 रुपियाँ मूल्य वृद्धि भएको छ। धारा जडानमा त मैले भनिहालेँ भने सामानै महँगो परेपछि त्यो तपाईँको चाहिँ ठुलो कुरो होइन, बिल कति बढ्यो भन्ने कुरा चाहिँ खासमा हो होइन, यो चिज हो। अब त्यसमा चाहिँ नि अब उहाँहरूले त्यत्रो आपत्ति र विरोध जनाइराख्नु भएको छ, अब त्यो कतिको जायज हो त्यो चाहिँ उहाँहरूको आफ्नो पुष्टि हो। अब मेरो पुष्टि चाहिँ के छ भने यो लोन जुन तिर्नुपर्ने छ होइन नगर विकास कोषलाई, त्यो लोनको बारेमा नै हामी चाहिँ केन्द्रित हुनु जरुरी छ। जस्तो अहिलेकै जुन अहिले उठाइएको छ बिजुलीको रकम, त्यही रकमले तिर्न बिजुलीको कि पानीको त्यसले पुग्दैन त्यो त उहाँहरूले बाहिरको मान्छेले भनेर हुँदैन नि होइन, बाहिरको मान्छेले भनेर हुँदैन, त्यसले तिर्न दलहरूले के पनि भनिरहेछ भने कर्मचारी भर्ती भएका छ तिनीहरूलाई खुवाउनको लागि तलब, कर्मचारी त स्वाभाविक रूपमा भर्ती हुन्छन् जान्छन् होइन, भर्ती हुन्छन् जान्छन् त्यही हो, कर्मचारीको त कुनै कुन ठुलो कुरो भयो, अहिले कर्मचारी बिना चल्छ र मेयर साहेबले भर्ती गरेका थप कर्मचारी तब खुवाउने भन्ने किसिमको त्यस्तो छैन विषय पनि उठ्यो, त्यस्तो छैन 5-10 जना के अरे तपाईँको चाहिँ माथि श्रम संस्कृति पार्कमा पानी लगाउन जान्छन् त्यसले त्यत्रो ठुलो फरक पार्दैन होइन, त्यो भनेको तपाईँको चाहिँ त्यही हिसाब गर्दा निस्किहाल्छ, त्यो त्यत्रो ठुलो चिज होइन है, सामान्य विषय नै उठाइरहेछन्। जस्तो सामान्य बाइकै पनि खरिद गर्दाखेरि बाइक खरिद त्यो मैले गरे हो र होइन, त्यो मेरो त होइन, रातो प्लेट छ र त्यहाँ छैन नि होइन, त्यो चिज हो। जस्तो मेयर साहेब आइकन चाहिँ जस्तो पानीमा छोड दिन्छु भन्ने पहिले बोल्नु भएको कुरा चाहिँ आएन, अहिले चाहिँ पानीमा छोड दिन्छु खुबै बढ्यो, अब यस्तो निशुल्क गरिदिन्छु भनेर खुब यस्तो छ, निशुल्क गरिदिन्छु भन्दा पनि तपाईँको चाहिँ नि त्यतिखेरको कुरा के थियो भने जुन किसिमको होइन पानीमा चाहिँ नि भ्रष्टाचार भएको थियो है, त्यतिखेर
सबैले भनेको सबैले बुझेको तर कसैले पत्ता लाउन नसकेको नचाहेको अथवा नमानेको भनौँ न त्यतिखेरको स्थिति होइन। यो एडिबी छानबिन गर्नु भने त मैले अख्तियारलाई त 3 पत्र लेखिसकेँ, आउँदैन, मैले आफैले फाइल बनाउँदैछु, बाध्यता यहाँ छ है। यो चिजहरू हुन्। अब यस्तो छ कि मैले अघि भने नि, अब यो 57,19,00,000 रुपियाँ चाहिँ कसले दिने भन्ने हो क्या, होइन यो चाहिँ मिना गरिदिने हो भने दलहरूले अब त्यत्रो ठुलो हुन्छ, माथि अब प्रधानमन्त्री अर्थमन्त्री सबै उहाँहरूको हुनुहुन्छ, एकचोटि उहाँहरूलाई म रिक्वेस्ट गर्नु पऱ्यो भन्दैछु कि, छोडिदिनु भन्नु नि त, म तुरन्त 1 फिर्ता लिइहाल्छु है। अब यो चालु खर्च मात्रै चलेर त यो त तिरिँदैन, यो नतिरिसकेपछि अघि भर्खर यहाँ मैले अघि भनिसकेँ, हाम्रो चाहिँ दिवान राई भन्ने सर आउनु भएको थियो उप प्रबन्धक होइन विकास बोर्डको, अब हामीले अरू प्रोजेक्टहरू पनि लाइनमा राखिरहेछौँ पाइपलाइनमा होइन, त्यो पनि प्रत्यक्ष अप्रत्यक्ष होइन विदेशी अथवा कुनै एउटा एजेन्सीले सहयोग नगरी हाम्रो देशमा केही पनि हुनेवाला छैन। हेर्नुहोस् अहिले त तर कर्मचारीको तलब खुवाउनका लागि पनि विदेशी ऋण लिनुपर्ने स्थिति आइसक्यो देशमा, त्यसले गर्दाखेरि अब यही लोन तपाईँको पेन्डिङ छ भने अर्को प्रोजेक्ट तावलास त देखिँदैन, यो चिज हो कि अब अर्को के अब उहाँहरूले भन्नुहुन्छ होला नि त, अब जान्ने मान्छे सांसदहरू त्यहाँ देख्दै थिएँ मैले आन्दोलनमा, उहाँहरूले भन्नुहुन्छ होला अनि हतारी नै पर्ने काम छ नि, 2090 सालसम्म यसको अवधि छ, अब यस्तो छ नि 2090 सालको कुरा छैन, के छ भने हामीलाई अर्को प्रोजेक्ट ल्याउनु छ, अर्को प्रोजेक्ट ल्याउनको लागि यो ड्यु देखाउनु हुँदैन, मैले अघि पनि भने तपाईँ ढिलो आउनुभयो, 6,01,00,000 तपाईँको 11,000 रुपियाँ यसपालि हामीले तिर्न सकेनौँ है, यो गर्नको लागि पनि मैले चाहिँ प्लान मिलाउनुपर्छ होइन, आन्दोलन गर्ने मान्छेलाई आन्दोलन गर्न दिउँ, उहाँहरू लोकतान्त्रिक अभ्यास हो केही छैन, तर कुर्सीमा बसिसकेपछि डाडु पनि आफ्नो हातमा भइसकेपछि मैले कति पस्काएर छोरालाई दिने, कति पस्काएर छोरीलाई दिने, कति पस्काएर छैन होइन, आफ्नो सामाजिक प्रतिष्ठा इज्जत टाल्ने भन्ने कुराहरू हेर्नु पऱ्यो नि होइन। अब यो सडक बोर्डले नगर बोर्डले मलाई 6 पत्र पठाइसक्यो, आज त मान्छे नै आउनु हो, लाजमर त भएन होइन, अनि उहाँहरूले ऋण चाहिँ लिने पहिला होइन, यो आयोजना नगरौँ न भनेको हो नि त त्यतिखेर त होइन र पब्लिकले त्यो नगरौँ न भन्नेहरूमा म पनि थिएँ, उहाँहरू आफैले तपाईँको आयोजना ल्याउनु भयो, 1,74,00,000,00,000 खर्च गरेँ भन्दै हुनुहुन्छ, यहाँ खोज्दैछु मैले फाइल बनाउँदैछु होइन, तर यही मात्रै मेरो काम नभएर त्यसमा म निरन्तर दिनरात घोटेर लाग्नु चाहिँ नभ्याएको हो। अब त्यो तपाईँको चाहिँ आयोजना उहाँहरूले ल्याउनुभयो सञ्चालन गर्नुभयो अनि अब यो ऋण पऱ्यो अनि ऋण चाहिँ नतिर्ने गरी चाहिँ तपाईँको उहाँहरूले जुन भनिराख्नु भएको छ मूल्यवृद्धि भयो भन्नुहुन्छ, मूल्यवृद्धि चाहिँ कहाँ भयो केमा भयो भनेर उहाँहरूले अब पुष्टि गर्दै हुनुहुन्छ होला होइन। अब धारा जडानमा त मैले भने त अब खन्ने हिजो आजभन्दा 9 वर्ष अगाडि 8 वर्ष अगाडि होइन एउटा ज्यामीलाई हामीले 500 रुपियाँमा लगाउन सक्थ्यौँ भने अहिले 500 त्यसले काम गर्छ त गर्दैन होइन, खन्नु पऱ्यो, पाइप गाँस्नु पऱ्यो, पाइप किनेर ल्याउनु पऱ्यो, त्यो पाइप हिजो तपाईँको 5 रुपियाँमा पाउँथ्यो भने आज 10 रुपियाँ पुगेको होला त्यसको होइन, मिटर हिजो चाहिँ 15 रुपियाँमा पाउँथ्यो भने आज 20 रुपियाँ पुगेको होला, त्यो त धारा जडान गर्ने खर्च भनेको त सबै तपाईँको चाहिँ लागतमा जुन वर्षेनी बढिराखेको मूल्यवृद्धि हो त्यो अनुसार एड गरिएको छ, मूल्यवृद्धि भयो भनेको चाहिँ 130 रुपियाँ न्यूनतमलाई 150 पुऱ्याएको छ क्या, 20 रुपियाँ बढाएको छ, अनि त्यो 20 रुपियाँ बढाउँदाखेरि चाहिँ बेसरी कर राख्नु भएको छ उहाँले। जस्तै यो कुरोहरूमा तपाईँहरूले राजनीति दलहरूसँग राखेर गरेको भए चाहिँ यसो तपाईँलाई पनि अब सहज हुन्थ्यो होला भन्ने कुरो उहाँहरूले पनि भनिरहेको छ, अबको सेफ ल्यान्डिङ के गर्न सकिन्छ त, उहाँहरूले त अब वार्तामा बोलायो भने हामी वार्तामा छ भएन भने भनेर आज पनि ताला लगाउनु भएको छ, के यस्तो छ अब उहाँहरूले ताला कसरी लाउनु भयो, के भएर लाउनु भयो, कुन अधिकार प्रयोग गरेर लाउनु भयो होइन, राजनैतिक दललाई सरकारी अफिसको ताला लगाउने तपाईँको चाहिँ अधिकार छ छैन, यो विषयमा त सोध्नुपर्ने खोज्नुपर्ने विषयहरू हुन् यिनीहरू होइन, अनि भोलिको दिनमा ताला लगाएर चाहिँ बसिसकेपछि होइन अब त्यहाँनिर पब्लिकको सेवा सुविधा सेवा तपाईँको ठप्प हुन्छ होइन, भोलि कसैमा पानी नजाला के होला, यो त उहाँहरूलाई मैले ताला लगाउनु भनेर त भने होइन होइन, अब उहाँहरू त्यहाँ माथि जानुभयो है, अब यहीँ नै तपाईँको आउँदाखेरि पनि हुन्थ्यो उहाँहरू प्रतिनिधिमूलक हिसाबले यहीँ आउँदा हुन्थ्यो, छलफल गर्थ्यौँ हामीले, मैले पनि एक दुईवटा प्रश्न सोध्थेँ क्या, अब यो तपाईँको चाहिँ 57 करोड उहाँहरूले माइनस गर्न सक्नुहुन्छ त, सक्नुहुन्छ भने म मूल्यवृद्धि यो के अरे तपाईँको मूल्यवृद्धि पनि नभनौँ यो
यो भनौँ न यो जुन परिवर्तन हो यसलाई हामी उहाँहरू त्यो विषयमा चाहिँ 2090 सालसम्म छ हतारिनु पर्ने आवश्यकता छैन भनेर चाहिँ त्यो त्यो 2090 सालसम्म छ कुन चाहिँ 90 सालसम्म चाहिँ यो 2090 साल विक्रम सम्बत 2090 साल 84 अब यो त 81 साल 9 वर्षमा पर्खिन्छु त 9 वर्षसम्म त तपाईँको फेरि यस्तो हो नि त म त काम गर्ने ठाउँमा छु उहाँहरू आवाज उठाउने ठाउँमा हुनुहुन्छ उहाँलाई पनि मैले चाहिँ तपाईँले गलत गर्नुभयो पनि भन्दिनँ ठिक छ आवाज उठाउनु तर म त काम गर्ने ठाउँमा छु नि त होइन यो तपाईँको छैन होइन सडक यो तपाईँको छैन होइन यो न सडक भन्दोरहेछ खालि नगर विकास कोषले उहाँहरूलाई पत्र पठाएको कि मलाई पत्र पठाएको त आधिकारिक व्यक्ति चाहिँ को हो त अनि यहाँ त मलाई चाहिँ यति 6,01,00,000 के अरे 11,068 रुपियाँ खातामा हालिदिए भनेर पत्र आयो नि त मलाई उहाँहरूलाई आयो त यो जस्तो यो विषयमा पनि तपाईँले अब राजनीतिक दलहरूसँग पनि परामर्श गर्दा हुन्थ्यो होला नि त भन्ने कुराहरू अब राजनीतिक दलहरूसँग मैले परामर्श गर्ने नगर्ने भन्ने त्यो अवस्थामा भर पर्छ हेर्नुहोस् होइन हिजो राजनीतिक दलहरूले नै यो ऋण ल्याउनु भएको हो होइन र अब उहाँहरूले कुन चाहिँ नैतिकताले चाहिँ यो ऋण नतिर्ने भन्ने हो त प्रश्न गर्न चाहन्छु क्या उहाँहरूले लिएको हो कि होइन भन्नु न यो हो नि त होइन त्यतिखेरको 7 दल खोइ कति दल के जति तपाईँको चाहिँ दलीय संयन्त्रले लिएको हो नि त रेल होइन त्यहाँ सबैजनाको तपाईँको संयन्त्र उहाँहरूको संलग्नता छ अब ल्याइसकेपछि त्यसको किस्ता तिर्ने बेला चाहिँ हर्क साम्पाङ आइपुग्यो होइन अब यसलाई तिर्नु नदिउँ भन्ने हो त त्यसो हुँदाखेरि अहिले नगरपालिकाको बदनाम हुनु भनेको होइन सबैको बदनाम हुनु होइन अनि नगरपालिकाको तपाईँको चाहिँ यो तिर् यो ऋण नतिर्दाखेरि बदनाम हुन्छ कि नाम चल्छ त यो कुरोहरू त तपाईँले अब वार्तामा राखेपछि राख्नुपर्ने हुन्छ होला अब वार्तामा त आउनु पर्यो नि त उहाँहरू वार्तामा आउनु पर्यो अफिसमा यहाँ 10 बजे अब बोलाउनु पर्यो यस्तो छ म यहाँ छु होइन उहाँहरू कता कुदिराख्नु भएको छ के गरिराख्नु भएको छ अब उहाँहरूले हाम्रो चाहिँ नि मैले अघि पनि भने तपाईँ ढिलो आइपुग्नु भयो फेरि दोहोऱ्याउनु पर्ने हो यो तपाईँको चाहिँ नि 6,00,00,000 बजेट 6,00,00,000 रुपियाँ पैसा चाहिँ खानेपानी व्यवस्थापन बोर्डबाट नगरपालिकामा आउँछ अनि नगरपालिकाले माथि तिर्छ क्या होइन त्यसले गर्दाखेरि त्यो 6,00,00,000 चाहिँ नगरपालिकाको आमदानी चाहिँ बोर्डबाट बाँधिन्छ भनेर यसपालिको यो तपाईँको 81-82 बजेट बनाइएको छ अब त्यो 6,00,00,000 नमान्ने हो भने फेरि तपाईँको पुनः नगरसभा गर्नुपर्ने स्थिति आउँछ कुरा बुझ्नुभयो नि है यो त त्यसरी हुन्छ क्या यताबाट इन्कम गर्छु र यति एक्सपेन्स गर्छु भन्ने एउटा योजनालाई चाहिँ बजेट बनिन्छ अब उहाँहरूले त्यो भनेअनुसार त फेरि नगरसभा गर्नुपर्ने हो कि नगरपालिकाको होइन अब यता रोकिदिएपछि त 6,00,00,000 त नआउने भयो जस्तै अब यो सर्वसाधारणहरूले यसो कुरोहरू बुझ्दैन होला बुझ्दैन तपाईँप्रति अब आएको क्रेज तपाईँप्रतिको लोकप्रियता त अब एकैचोटि बढाउँदाखेरि त अब सबैले मूल्य वृद्धि गर्यो महसुलमा वृद्धि गर्यो भनिसकेपछि त अब ओहो हर्कसाङबाट यसो भनिरहेको थियो तत्कालीन अवस्थामा अब अभियन्ता हुँदाखेरि तर अहिले उहाँ फेरि बढाउने भनेर त तपाईँको पुरानो भाइरल बनाइरहेको छ नि मान्छे भड्काउन भड्काउन मान्छे भड्किन सजिलो छ होइन तर यथार्थ कुरा बुझ्नु जरुरी छ त्यो चिज हो अब को मान्छे मसँग रिसायो भन्ने कुरा भन्दा पनि मैले यो पदमा बसिसकेपछि होइन विदेशबाट लिएको ऋण मैले तिर्नुपर्छ कि पर्दैन यति एउटा प्रश्न गर्न चाहन्छु ल तपाईँहरूले नै भनिदिनुहोस् मैले यो ऋण तिर्नुपर्छ कि पर्दैन भनिदिनु न ऋण त तिर्नुपर्छ होइन ऋण तिर्न पर्छ भने मैले त्यही अनुसारको प्लान बनाउनु पर्छ कि पर्दैन त्यो चिज हो अरू केही पनि होइन होइन भन्दै त त्यही त 130 रुपियाँ बिल उठायो अनि कर्मचारी पाल्यो उठायो कर्मचारी पाल्यो त्यसो गर्दै बसेर यहाँनिर चाहिँ तपाईँको यहाँ पत्रको चाङ 2-4 चोटि मान्छे आउने होइन अनि त्यहाँदेखि भोलिको दिनमा अब भनौँ न अर्थ मन्त्रालयले हेर्ने साथै तपाईँको अर्थ मन्त्रालय मार्फत होइन विदेशी तपाईँको चाहिँ नि ब्याङ्कहरूले धरानमा लगानी गर्छु भनेर कतिपय कुराहरू अब आउन आँटेको पाइपलाइनमा भएको योजनाहरूप्रति पनि उनीहरूले अब पहिलाकै तिरेको छैन यसले तिर्दैन भनेर त्यो पनि नहोला भोलि है यो चिजहरू पनि छ क्या अब वार्ता बस्यो भने वार्ताको मुख्य कडी भनेको यो 56 करोड कसरी तिर्ने भने 57 करोड यही हो मेरो यही हो रहन्छ 57,19,10,990 रुपियाँ यो पैसा कसरी तिर्ने होइन यो पैसा कसरी तिर्ने होइन यो पैसा कसरी तिर्ने यो पैसा तिर्नको लागि होइन भरपर्दो उपाय उहाँहरूले दिनुहुन्छ अथवा यो यति यति ऋण चाहिँ मिनाहा गर्नको लागि माथि अब तपाईँको चाहिँ नै होइन प्रधानमन्त्री अथवा छैन तर प्रधानमन्त्रीले कहाँबाट लिएर दिनुहुन्छ होला बिचरा होइन
अनि हाम्रो देश चाहिँ कस्तो भयो भने नि, अन्त त मैले अलिकति थोरै अब लास्टमा के भन्न चाहेँ भने, हामीले सस्तो लोकप्रियताको राजनीति गर्छौँ होइन। अहिले कुलमान घिसिङलाई के भनिँदैछ होइन, त्यो न 9 अर्ब छोड्दै भन्दैछ होइन। त्यो 9 अर्ब छोडिदिइसकेपछि कसरी चल्छ? यो पनि त त्यही हो नि त होइन, यो पनि त त्यही हो नि त होइन, छोड्दे यो ऋण नतिरौँ भन्ने किसिमको हो होइन। यति भनिसकेपछि चाहिँ अब कस्तो जीव छाडा गति छाडा हो त हामी नेपालीहरू है। ऋण तिर्छु भनेर एडिबीबाट ल्याइयो, एसियन डेभलपमेन्ट ब्याङ्कबाट होइन, अनि त्यो चाहिँ अहिले तिर्दिनँ भन्नेतिर हामी आन्दोलन गर्दैछौँ। अनि यो तरिकाले त हाम्रो तपाईँको छैन अन्तर्राष्ट्रिय छवि होइन, एउटा राष्ट्रिय मान सम्मान त बढ्छ जस्तो मलाई लाग्दैन होइन। धरानले ऋण ल्यायो तिर्दिनँ भनेर आन्दोलन गर्यो होइन। त्यो आन्दोलनमा मैले सबैजना देख्दै थिएँ, त्यहाँ हाम्रो चाहिँ स्टिल उपमेयर वडा अध्यक्षहरू पनि देख्दै थिएँ। त्यसले के सन्देश दिने हो है, कि म पनि अब यो चाहिँ तिर्दिनँ भनेर उफ्रिनु हो कि? उफ्रिँदाखेरि ऋण मिना हुन्छ भने म अहिले नै म पनि उफ्रिनु तयार छु। अनि एउटा कुरा नि, अब जस्तै हामीले कुरा सुन्छौँ घरिघरि, श्रीलङ्का डुब्यो, बङ्गलादेशमा डुब्यो भन्छ, यो चाहिँ सबै के रहेछ भने सरकारले ट्याक्स उठाउन नसकेर रहेछ क्या, पब्लिकसँग पैसा नभएर होइन होइन। पब्लिकसँग पैसा थियो छ, तर त्यो तपाईँको चाहिँ ट्याक्स सिस्टम राम्रो भएन होइन। यस्तै तपाईँको सस्तो लोकप्रियताको लागि सबै कुरा मिनाहा गरेर चलाउन थाल्यो है। भोलिको दिनमा कर्मचारीलाई खुवाउने पैसा नहोला है, सरसामान किन्ने पैसा नहोला, गाडीमा तेल लगाउने पैसासम्म नहोला, त्यहाँदेखि चाहिँ सरकार तपाईँको टाक पल्टिन्छ। अनि यो देशमा पनि प्रधानमन्त्रीलाई केटाहरूले सडकमा तान्दै थियो अरे, अर्थमन्त्रीलाई तान्दै थियो अरे भन्ने आउँछ। हामी जस्तो मेयर त कता दुलोमा लुक्छौँ होला, थाहा हुन्न होइन, हो कि न भन्नु न। एक महिनाको तलब खुवाउनेसम्म तलब के अरे पैसा छैन भन्ने खालको स्थिति यदि भयो भने देशमा त्यो हुन्छ कि हुँदैन? त्यसले गर्दाखेरि सस्तो लोकप्रियतामा नलाग्नका लागि म पनि यहाँ स्थानीय दलका साथीहरूलाई भन्न चाहन्छु होइन, हामी रिजनेबल बनौँ। यो ऋण मैले लिएको होइन, यो ऋण तपाईँहरूले लिएको हो है, तपाईँहरूले लिएको ऋण तिर्ने चाँचो म मिलाउँदैछु आज है, अनेक परिको चाहिँ नि सहेर मलाई तिर्न दिने कि नदिने होइन। 130 रुपियाँ बिल चाहिँ बढाएर 150 पुऱ्यायो भन्ने विरोध, 20 रुपियाँको विरोध यत्रो, घरि 10 रुपियाँ उठाउँछु ए ब्यानर लाएर कुदिन्छ होइन, कसरी गर्ने विकास मैले? त्यो धारा जडानको कुरा भनेको त मैले अघि भने त सान सरसामानै बढेर आएको छ, के गर्ने अनि? हिजो पाउने तपाईँको चाहिँ नि के अरे, हिजो कति थियो पेट्रोलको दाम पोहोर साल, अहिले कति छ होइन? त्यसमा हामीले कहिले बोल्यौँ होइन? चामल कति छ पोहोर, चामल कतिमा पाउँथ्यो अहिले कति पाउँछ? त्यो चाहिँ नउ गर्ने, अनि त्यहाँदेखि तपाईँ 130 तिर्दै थियो 150 तिर्नु पऱ्यो भनेर भाँड भैलो गरेको छ, यस्तो नगरौँ होइन। यो चिजले हामीलाई काहीँ पनि पुर्याउँदैन होइन, यसले चाहिँ हाम्रो बदनामी मात्रै भइरहन्छ है। धरान त्यसै पनि तपाईँको चाहिँ अहिले सुनामभन्दा धेरै होइन कुनामै चलिराखेको स्थिति छ विविध कारणले। अब झन् यही माथि यो चाहिँ तपाईँको एकदमै अनरिजनेबल भयो, त्यहाँ हाम्रो माननीय जीवहरू पनि बाटोमा कराउँदै रहेको देख्दै थिएँ, उहाँहरू हो यो ऋण ल्याउने है, उहाँहरूले पक्का डिजाइनसहित आउनु पऱ्यो यहाँ म कहाँ यसरी तिर्ने भने होइन, भनेर मात्रै भएन फेरि तिर्नु पनि पऱ्यो, यो चिज छ। समाधानको बाटो के होला? समाधानको बाटो त त्यही हो, अब यो ऋणकै कुरा छ, ऋण तिर्नुपर्छ भनेर मैले भने नि अघि, यो पत्र पठाउँदै हुन्थ्यो, आज त त्यो पत्र पठाउने व्यक्तिसम्म आउनुभयो है। अनि के गर्ने अब, भोलि यदि छलफल 10 बजेसम्म छलफल भएन भने चाहिँ जुन महसुल उठाउने काउन्टरहरू छ ती शुद्ध चाहिँ ठिक छ, त्यसो हो भने ठिक छ त, उहाँहरूले गर्नुहुन्छ, पछि फेरि फाइन सहित पब्लिकले तिर्नुपर्छ होला होइन। पहिला हामीले पनि त्यो गरेको त्यस्तै भयो, त्यो कुरा नै उठेको थियो हाम्रो हर्का जिम एपिङसँग कुरा गर्ने गर्दा फाइनहरू आगामी दिन त्यस्तो भयो भन्नुभयो चाहिँ हामी बिहोर्छौँ भन्ने कुरा पनि उहाँहरूले बिहोर्नुहुन्छ अरे, यसो गरेर चाली लाउने नै फेरि तिर्नु पऱ्यो होला नि त होइन। त्यो त अब तपाईँको हेर्नुहोस् यो के अरे यस्तो हुन्छ, यो महसुल राजस्व भनेको त नि कोही कसैले घटाउन सक्दैन है, राजस्व भनेको घटाउनु, किनभने राजस्व भनेको सरकारको इनकम हो, राजस्व घटाउने मिना गर्ने भन्ने कुरा गर्ने बित्तिकै त त्यो तपाईँको चाहिँ नि राज्य नै नचल्ने स्थिति हुन्छ
होइन अब त्यो त त्यसमा त म केही पनि भन्दिनँ. उहाँहरूको आफ्नो अब के अरे मैले सिकाएको सिक्ने होइन उहाँहरूले, होइन उहाँहरू अब तपाईँको चाहिँ नि जिम्मेवार राजनीतिक दल भनेर भन्नुहुन्छ. जिम्मेवार राजनीतिक दल अहिले त तपाईँको झन् साह्रो सत्ता गठबन्धनमा हुनुहुन्छ उहाँहरू, उहाँहरूकै माथि चाहिँ नि बोलवाला छ होइन. मेरो त तपाईँको चाहिँ नि भनाइ के छ भने त्यति साह्रै उहाँहरूको बोलवाला माथि हो भने चल्छ भने त यो स्याट्टै पारेर घटाइदिइहाले होइन, सबैले चाहिँ नि वा वाई पनि हुन्थ्यो, अब यो ऋण पनि स्याट्ट चाहिँ गइहाल्थ्यो होइन, आनन्द हुन्थ्यो, के अरे बिजी राखेको काँडा निकालेर आनन्द भएको पिलो निचारिएको जस्तो होइन, भदभती पोलिराखेको स्थितिदेखि राम्रो हुन्थ्यो. अब त्यो नहुँदाखेरि उहाँहरूले अब तालाबन्दी अब गरिराख्नु भएको रहेछ होइन. अब त्यही त मैले अघि भने त त्यो तालाबन्दी गर्न कतिको ऊ हो त होइन, सरकारी अफिसमा आन्दोलनकारीले तालाबन्दी गर्ने, अनि त्यो तालाबन्दी गरिसकेपछि सेवा सुविधा कसलाई नहुने हो होइन, भोलि कसैकोमा पानी नहोला कसैको के होला, त्यो चाहिँ कसले परिपूर्ति गरिदिने हो त, उहाँहरूले गरिदिने हो कि है, कि आन्दोलनले मात्रै सबथोक हुने भन्दा आन्दोलनै मात्रै गरिहिँड्नु, मलाई पनि थुप्रो कुराको चित्त बुझेको छैन. त्यस्तो छ अरू केही मेरो साहब. अहिले चाहिँ हामीले देखिरहेको छौँ फेसबुकमा लाइभ अघि पनि देखिरहेको थियौँ, अहिलेको समयमा राजनीतिक दलले 99% 999% चाहिँ मूल्य वृद्धि भएको छ भन्ने, 9,990 त्यो मैले जानकारी पाए हुन्थ्यो होइन, त्यो चाहिँ केमा रहेछ त त्यो चाहिँ मैले जानकारी पाए हुन्थ्यो भने जनताको माझमा यसरी आएको छ राजनीतिक दलको तर्फबाट, त्यो चिज होइन. 130-150 पुऱ्याइएको हो र त्यो धारा चरणहरूमा चाहिँ सामानकै भाउ बढेको छ, ज्यालादारीको भाउ बढेको छ होइन, त्यसले गर्दाखेरि चाहिँ नि अब यी चिजहरू भएको छ, त्यो त सामानकै भाउ बढेको हो. मूल्य वृद्धि चाहिँ त्यही 130-150 भएको छ, 130 मिनिमम तिर्थ्यो 20 रुपियाँ बढ्यो हो होइन, र युनिट सामान त त्यो उपभोक्तालाई नै किन्नु लाउँदा हुँदैन थियो र इक्विपमेन्ट उपभोक्तालाई किन्न लाउँदा त फेरि पहिलाको जस्तो चलन हुन्थ्यो नि, खाने पानी संस्थानले त्यसो गराउँथ्यो, अहिले चाहिँ हाम्रो आफैले गराइदिने भन्ने चिज छ. खानेपानी व्यवस्थापन बोर्ड चाहिँ कस्तो रहेछ भने व्यापारी जस्तो जस्तै रहेछ, सित्तैमा नगर्ने ऋणले चल्ने भन्ने खालको रहेछ. यो मैले बनाएको होइन, उहाँहरूले नै बनाउनु भएको हो, पहिला बनाउँदाखेरि होस पुऱ्याउनु पर्थ्यो, अब बनाइसकेपछि म ठ्याक्क आइदिएँ गाँडो भयो. यस्तो यो आन्दोलन गर्ने राजनीति 10 राजनीतिक दलले नै त्यो होइन 97 करोड यो लान सक्नुहुन्छ यहाँहरूले होइन, मिला हुनुपर्छ भनेर यो पनि सरकारलाई, यो पनि यसको पनि फोटो खिच्नु होला र यसको पनि फोटो खिच्दा हुन्छ यहाँले है, यो दुइटैको फोटो खिचेर लगाउनु होला, यो मैले झुटो बोलेको हो या साँच्चै बोलेको हो होइन, त्यस्तो छ. र एकचोटि फोन पनि गर्दा हुन्छ त्यो हाम्रो देवान सरलाई, नम्बर पनि छ त्यहाँ, यसमा नम्बर छ होइन, यहाँनिर यो नम्बरमा फोन गरेर